प्रदेश विशेष में आज हामीसँग हुने छन्। बझाङ का भूकंप पीड़ित ने 5 महीनासम पाएन अनुदान, त्रुटि भएको विपद व्यवस्थापन समिति को स्वीकार। लुम्बिनी प्रदेश में एक वर्ष बिदा समेत संसदीय समिति नेतृत्वविहीन, सरकार का काम में निगरानी शून्य। अधेश सरकार ने द्रुत गति में काम गरेको मुख्यमंत्री यादव को दावी, सुशासन कायम गर्न नसकेको विपक्षी को आरोप। र अरनी को राजमार्ग अंतर्गत लिखेल खावा सड़क विस्तार सुस्त, चालक र यात्रुलाई शास्ति। नमस्कार, म रुबिना थापा, यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक पर्साका बालबालिका माझ अखिल नेपाल फुटबल संघ एन्फा पुगेको सम्बन्धी सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। सुरुमा प्रदेश संक्षेप। विगतका वर्ष जस्तै यस आर्थिक वर्षमा पनि मध्य प्रदेश सरकारको बजेट खर्च निकै सुस्त छ। प्रदेश कोष लेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्षको पहिलो 6 महिनामा चालूतर्फ 1,86,95,00,000 र पुँजीगततर्फ 1,07,56,00,000 मात्र खर्च भएको छ। समयमा कार्य सम्पादन गर्न नसकेपछि गत वर्ष 42% भन्दा बढी रकम फ्रिज भएको मध्य प्रदेशमा सरकारले विकास निर्माणलाई गति दिन सकेको छैन। चालू आर्थिक वर्षमा 44,11,46,00,000 भन्दा बढी बजेट रहे पनि 6 महिनामा 6.7% भन्दा बढी खर्च हुन सकेको छैन। शीतलहरसँगै अत्यधिक चिसो बढेपछि पूर्वी तराईमा शैक्षिक संस्था बन्द गरिएको छ। पूर्वी तराईका जिल्लाहरूमा 3 दिनका लागि बिदा घोषणा गरिएको हो। विराटनगर महानगरपालिकाले महानगर क्षेत्रभित्र सञ्चालित शैक्षिक संस्थामा 3 दिन बिदा दिएको छ। अत्यधिक चिसो बढ्न थालेपछि विद्यालयको पठन पाठन लगायतका गतिविधि गर्न कठिनाई हुनुका साथै विद्यार्थीको स्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने सम्भावनालाई मध्यनजर गर्दै बिदा दिने निर्णय गरिएको महानगरले जनाएको छ। केही दिन यता तराईका जिल्लामा शीतलहरसँगै चिसो बढ्यो। सुर्खेतका जनप्रतिनिधिहरूले सुर्खेत विमानस्थल विस्तार गर्ने सर्वदलीय बैठकको निर्णय कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई बुझाएका छन्। गएको पुस 24 गते सर्वपक्षीय बैठक र 25 गते बसेको वीरेन्द्रनगर नगरपालिकाको 34 बैठकले सुर्खेत विमानस्थलको विकल्प नभएको भन्दै तत्काल विमानस्थलको धावन मार्ग विस्तारका लागि पहल गर्ने निर्णय गरेको थियो। बैठकका निर्णय बुझ्दै मुख्यमन्त्री शर्माले प्रदेश सरकारले नीति तथा कार्यक्रममै सुर्खेत विमानस्थल विस्तारको विषयलाई समेटेको र त्यसका लागि प्रदेश सरकारले आवश्यक समन्वय गर्ने बताएका छन्। सिराहाको मिर्सैया नगरपालिकाले पालिकाबाटै राहदानी वितरण प्रक्रिया सुरु गरेको छ। नगरपालिकाले बुधबारदेखि पालिकाबाटै राहदानी वितरण प्रक्रिया थालेपछि स्थानीयलाई सदरमुकाम सिराहा जानुपर्ने बाध्यता हटेको छ। अब नगरभित्रका सर्वसाधारण राहदानी बनाउन परे बायोमेट्रिकका लागि मात्रै 1 दिन जिल्ला प्रशासन कार्यालय जानुपर्ने र बाँकी आवेदन लगायतका सम्पूर्ण काम यतैबाट हुने नगरपालिकाले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रमा यस वर्ष 41 प्रजातिका चरा भेटिएका छन्। निकुञ्ज र मध्यवर्ती आसपासका नारायणी नदी र सिमसार क्षेत्रमा गरिएको चरा गणनामा 41 प्रजातिका चरा सूचीकृत गरिएको पन्छी गणना संयोजक डिवी चौधरीले बताए। गत वर्षको पन्छी गणनामा 43 प्रजातिका चरा भेटिएका थिए। यस वर्ष गणना भएको जल पन्छी मध्ये गत वर्ष देखिएका 8 प्रजातिका चरा यस वर्ष नदेखिएको र गत वर्ष गणना नभएको 6 प्रजातिको चरा गणना भएको छ। पूर्वी नवलपरासीमा चितवन राष्ट्र निकुञ्ज, सिमसार क्षेत्र र नारायणी नदी क्षेत्रमा 4 समूह चरा गणनामा खटिएका थिए। इटहरी उपमहानगरपालिकाले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीमा रूपान्तरण गरेको छ। सरकारले सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन गर्दै विद्युतीय गाडीमा रूपान्तरण गर्न सकिने व्यवस्था गरेपछि उपमहानगरले पेट्रोलियम पदार्थबाट चल्ने सवारीलाई विद्युतीय सवारीमा रूपान्तरण गरेको हो। पहिलो चरणमा 2 वटा मोटरसाइकललाई विद्युतीयमा रूपान्तरण गरिएको छ। उपमहानगरपालिकाले एक कम्पनीसँग सम्झौता गरेर रूपान्तरण गरिएको नगर प्रमुख हेमकर्ण पौडेलले जानकारी दिए। संघीय सरकारले मर्मत गरेर उपयोगमा आउन नसक्ने र 20 वर्ष अवधि पुगेका सवारी साधनलाई लागतका आधारमा विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न सकिने व्यवस्था गरेको थियो।
हामीसँग बाँकी नै छन्। पर्साका बालबालिकालाई एन्फाकको प्रशिक्षण, भविष्यमा खेलाडी उत्पादनमा थप सहयोग पुग्ने। र मधे सरकारले द्रुत गतिमा काम गरेको मुख्यमन्त्री यादवको दावी, सुशासन कायम गर्न नसकेको विपक्षीको आरोप। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भूकम्प गएको 3.5 महिना बितिसक्दा पनि बझाङका प्रभावितलाई सरकारले अझै राहत दिएको छैन। अस्थायी आवास निर्माणका लागि दिने भनिएको रकम नपाउँदा प्रभावितहरू त्रिपालमै बस्न बाध्य छन्। असो 16 गते गएको 6.3 म्याग्नेच्युडको भूकम्पबाट प्रभावित बझाङका स्थानीयलाई अस्थायी आवास निर्माणका लागि जिल्ला प्रशासन कार्यालयले मङ्सिर 26 गते नै पालिकाको खातामा रकम पठाएको थियो। तर केही पालिकाले अहिलेसम्म पनि रकम वितरण नगरेको पीडितको गुनासो छ। 12 वटा पालिका रहेको बझाङमा हालसम्म जय पृथ्वी नगरपालिका, केदारस्यु, साइपाल र बिथरचिर गाउँपालिकाका 1,355 परिवारको खातामा मात्रै अस्थायी आवास निर्माणको पहिलो किस्ता रकम निकासा भएको छ। जिल्लाका 11 वटा पालिकाको खातामा 4,743 परिवारलाई अस्थायी आवास निर्माणका लागि 11,85,75,000 निकासा भएको थियो। तर अझै पनि बुङ्गल नगरपालिका, मस्टा, 26 पाथीभरा, दुर्गाथली लगायत गाउँपालिकाका पीडितले राहत पाउन नसकेको बताएका छन्। अस्थायी आवास प्रक्रियामा मेरो वडा नम्बर 1 मा कसैले बनाउने प्रक्रियामा कोही लागेका पनि छैन, मैले देखिया पनि छैन। उनीहरू भित्रभित्री गरिया होला, केही गरिया होला थाहा छैन। हामीलाई त कसैले केही सूचना पनि दिएको छैन, त्यो केही भइहाल्छ। पालिकाले बनाएको सूचीमा वडाध्यक्षहरूले भेदभाव गरेको भन्दै कतिपय प्रभावितहरू आफैले ऋण गरेर अस्थायी टहरा बनाउन थालेका छन्। लाभग्राहीको सूची कायम गर्ने क्रममा त्रुटि सच्याउन नसक्दा अस्थायी आवासको रकम वितरण हुन नसकेको जिल्ला विपद व्यवस्थापन समितिको भनाइ छ। हामी त एकदमै गम्भीर छौँ, त्यस कारणले नै हामीले चाहिँ समयमा नै यो पठाउनुपर्छ, रकम पठाउनुपर्छ, यो खेलाची गर्ने विषय होइन भनेर समयमा काम गरेका हौँ। अब पालिकाहरूबाट चाहिँ अलिकति त्यो अनुसार सन्तोषजनक रूपमा चाहिँ वितरण भइरहेको अवस्था देखिएन। अब यसमा हामी चिन्तित छौँ, तैपनि अब कार्यविधिमा जे व्यवस्था छ, जसरी गर्नुपर्ने छ, सोही अनुसार जानुपर्ने हुन्छ। हामी आफै जान सक्दैनौँ। 5 महिना बित्न लाग्दा पनि राहत नपाएका भूकम्प प्रभावितलाई कठ्याङ्ग्रिने जाडोमा झनै समस्या भएको छ। प्रदेश संरचनाका विषयमा जनजनका मनमा प्रश्न छ। राजनीतिक दलहरूको व्यवहारले जनताको मनमा रहेको यो संशय मेटाउनु पर्ने हो। तर उनीहरूको काम गराइले हरेकको मनमा रहेको प्रश्नमा आगोमा घिउ थप्ने काम गरिरहेको छ। यसको उदाहरण लुम्बिनी प्रदेशमा प्रदेश सभा गठन भएको 1 वर्ष पुग्न लाग्दा पनि संसदीय समितिमा नेतृत्व चयन नहुनु हो। लुम्बिनी प्रदेश सभाले पुस 17 गते संसदीय विषयगत समितिको सभापति चयनका लागि भन्दै पुस 2 मा सूचना निकाल्यो। तर पुस 15 मा अर्को सूचना निकालेर संसदीय समितिको निर्वाचन स्थगित गर्यो। मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले सभापतिमा दलीय सहमति नभएको बताउँदै रोक्न निर्देशन दिएपछि संसदीय समितिको निर्वाचन रोकिएको थियो। प्रदेश सभा गठनको 1 वर्ष पुग्दासम्म विषयगत समिति नेतृत्वविहीन बन्दा सरकारका कामको निगरानी र जवाबदेता खोज्ने काम शून्य छ। राजनीतिक सहमतिको आधारमा नेतृत्व चयन गर्ने भन्ने राजनीतिक दलहरूको राय सल्लाह सुझाव अनुसार मैले अलिकति 3 महिना समय लम्बाएँ। सत्ता साझेदार दलबीच मात्र होइन आफ्नै पार्टीभित्र गुटगत भागबण्डा नमिलेपछि मुख्यमन्त्री चौधरीले संसदीय समितिको नेतृत्व चयन समेत लम्बाइरहेका हुन्। सबैलाई मिलाउनु पर्ने, सबै गर्ने बेला अलिक समय लाग्यो हो, तर पनि के अरे अहिले राम्रो भएको छ र यसले राम्रो गरेर अगाडि बढ्छ भन्ने विश्वास गरेका छौँ। प्रदेश सभा सदस्यहरू नै समिति सदस्य हुने र सरकारका कामको नियमन, अनुगमन र कारवाही सिफारिस समेत गर्न सक्ने भएकाले संसदीय समितिलाई मिनी संसद भनिन्छ। जसमा लेखा समिति सभापति विपक्षी दलको हुने प्रचलन छ भने अन्यमा सदस्यहरूको दक्षता र क्षमता अनुसार राखिन्छ। संसदीय समिति नेतृत्वविहीन बन्दा संसदीय अनुगमन अभावमा सरकारका काम अपारदर्शी बन्दै गएका छन् भने नागरिकका आवाज सरकारसम्म पुर्याउने ढोका बन्द जस्तै छ। साना दललाई पनि समेटौँ भन्ने कुरा भएको छ, एउटा समिति कमसेकम दिउँ भन्ने साना दललाई, र त्यसपछि बाँकी बचेका ठुला दलले लिने कुरा हुन्छ। दलीय भागबण्डामा चलेको लुम्बिनी प्रदेश सरकारलाई जवाबदेही र पारदर्शी बनाउन गुटगत स्वार्थमाथि उठेर संसदीय समितिलाई नेतृत्व प्रदान गरिनुपर्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डेका साथ अमृता अनमोल बुटबल रूपन्दे।
मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस सरकारले द्रुत गतिमा काम गरिरहेको दावी गरेका छन्। आफ्नो एक वर्ष कार्यकालको 17 पृष्ठ लामो प्रगति विवरण सार्वजनिक गर्दै उनले स्वास्थ्य, शिक्षा, सामाजिक पूर्वाधार, सञ्चार र सुरक्षाका क्षेत्रमा सुधार देखिएको दावी गरे। मधेस स्वाभिमान दिवसको दिन पारेर मुख्यमन्त्री यादवले आफ्नो प्रगति विवरण सार्वजनिक गरेका हुन्। मधेस प्रदेश घोषणा भएको दिन माघ 3 प्रदेश सरकारले स्वाभिमान दिवसका रूपमा मनाउने गरेको छ। मुख्यमन्त्री यादवले भ्रष्टाचार हुन नदिएको र बुलेट ट्रेनकै गतिमा काम गरिरहेको दोहोऱ्याए। प्रदेश सरकारका वार्षिक योजनाहरूका सम्पूर्ण काम सम्पन्न हुन्छ र यो साल 80% भन्दा कम सरकारको पैसा खर्च हुन्छ। मुख्यमन्त्री यादवले साइकल काण्ड लगायतका भ्रष्टाचारका प्रकरणमा आफ्नो सरकारको संलग्नता नरहेको दावी गरे। मुख्यमन्त्री यादवले पत्रकारहरूको प्रश्नको जवाफ दिइरहँदा जनमत पार्टीका नेता तथा कार्यकर्ताहरूले नाराबाजी गर्दै विरोध गरेका थिए। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अरनीको राजमार्ग अन्तर्गत धुलीखेल खावा खण्डको 4 किलोमिटर सडक विस्तारको काम सुस्त छ। सडकको निर्माण छिटो सक्न प्रधानमन्त्रीले नै निर्देशन दिए पनि निर्माणले गति लिन सकेको छैन। सडक निर्माण ढिलो हुँदा चालक र यात्रुले पाउने हैरानी त छँदैछ, दुर्घटनाको जोखिम पनि बढेको छ। यो दुर्घटना काभ्रेपलाञ्चोक स्थित अरनीको राजमार्गको धुलीखेल खावा सडक खण्डको हो। सडक विस्तारको काम समयमै नसकिँदा यात्रु र चालकले हैरानी खेप्नुपर्ने बाध्यता त छँदैछ, सवारी साधन चिप्लिएर सडकमै दुर्घटना हुने क्रम बढेको छ। सडक बनाउन सुरु गरेको 19 महिना भइसक्दा जम्बा भौतिक प्रगति भने 25% मात्रै भएको छ। यो त दयनीय नै छ नि, यो त सरकारको र ठेकेदारको त चरम लाभ रहेछ यसमा त साह्रै समस्या। गत कार्तिक 27 गते प्रधानमन्त्री दाहालले पाँचखाल नगरपालिकाको हरित पार्क शिलान्यास गर्न आउँदा सो सडकको अवस्था बारे जानकारी लिएका थिए। यहाँ आउँदा अहिले ज्ञापन पत्र पनि देखे मैले। यहाँबाट फर्केपछि अर्थमन्त्रीजी, यहाँबाट फर्केपछि निर्माण व्यवसायीलाई बोलाएर उनीहरूको केही समस्या छ भने समाधान गर्ने, नत्र भने छिटोभन्दा छिटो यो बाटो बनाउनको लागि पहल गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सङ्घीय राजधानीबाट नजिकै रहेको मुख्य राजमार्गको दुरावस्थाप्रति स्थानीय नागरिक खिन्न छन्। चुनावको मुखमा मर्मत गरे जस्तो गर्ने, त्यसपछि बिर्सने गरेको उनीहरूको गुनासो छ। यति सुगम भएर पनि अब के भन्ने, अब यो राज्यले के गरे हो? 3-4 किलोमिटर त हो नि यत्रो, अब कम अब समय भइसक्यो, हेर्नु न। चुनाव आउँदा बनाए जस्तो, भोट लुट्नलाई गरे जस्तो गर्ने, अरूको शास्ति खासै मतलब नगर्ने, आन्दोलन भयो, केही बाटो बन्द भयो भने अलिअलि पानी पनि छम्किदिन्छ। यो बाटो हिँड्नु धेरै समस्या छ, अब बिमारी भयो भने टाइममा पुग्दैन, अब सामान उठाउने गर्न असुविधा। 22 महिनामा काम सक्ने गरी 2069 जेठ 20 गते यो सडक 20,19,00,000 रुपियाँमा ठेका लागेको हो। आगामी चैत 19 गते भित्र बनिसक्नुपर्ने सडक बल्ल तल्ल 25% मात्रै पूरा भएको हो। ठेकेदारकै लापरवाहीले निर्माणमा ढिलाइ भएको दावी सडक डिभिजन कार्यालय भक्तपुरले गरेको छ। एउटा मात्रै कारण छ जुन चाहिँ निर्माण कार्य समयमा सम्पन्न हुन सकेन, त्यो भनेको निर्माण व्यवसायले काम नगर्नु नै हो। यसमा अरू केही कुरै छैन, केही कारणै छैन। करिब 6 महिना अर्को थप गरेर उहाँको 2 करोड रुपियाँ नेपाल सरकारलाई चाहिँ हरजना उहाँले तिरेर त्यो काम सम्पन्न गर्न सक्नुहुन्छ। यदि त्यो बेलामा पनि उहाँले काम सम्पन्न गर्न सक्नु भएन भने उहाँको ठेक्का चाहिँ तोडिन्छ। चिनसँगको तातोपानी नाका खुलेसँगै यो सडकमा सवारी चाप बढेको छ। धुलाम्बे सडकमा पानी हाल्दा सडक चिप्लो हुने र त्यसैमा मोटरसाइकल चिप्लिने गरेका छन्। पछिल्लो 19 महिनामा 200 मोटरसाइकल पल्टिएको तथ्याङ्क छ। यो सडक भएर दैनिक 1,000 भन्दा बढी सवारी साधन गुड्ने गरेका छन्। कान्तिपुर समाचारका लागि पूजन धिताल, धुलीखेल, काभ्रे। पछिल्लो समय शारीरिक खेलकुदप्रति बालबालिकाको चासो घटेको छ। ग्याजेटको बढ्दो प्रयोगले उनीहरू घरभित्रै व्यस्त हुन थालेका छन्, जसले गर्दा हुर्किँदै गरेका बालबालिकाको मानसिक स्वास्थ्यमा समस्या देखिने गरेको छ। एकहोरो हुने, अरूसँग घुलमिल हुन नसक्ने, झनक्क रिसाउने र जिद्दी गर्ने बानी बढेको छ। बालबालिकालाई शारीरिक खेलकुदप्रति आकर्षण जगाउन सकेमा उनीहरूको स्वास्थ्यसँगै खेलकुदको भविष्य पनि उर्वर हुनेछ।
अहिले हामी बिरगन्जको आदर्श नगर रङ्गशालामा आइपुगेका छौँ, जहाँ साना साना नानी बाबुहरू फुटबल खेल अभ्यास गर्दै गरेको, खेल्दै गरेको र रमाउँदै गरेको तपाईँले देख्न सक्नुहुन्छ। देश चिनाउने प्रमुख माध्यम नै खेलकुद हो। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ अगाडि बढ्ने हो भने ससाना बालबालिकाहरूलाई सानैदेखि खेलकुदप्रतिको मोह जगाउन सकिन्छ। खेलकुदको महत्त्व किन छ त भन्ने विषयमा बालबालिकासँगै कुरा गरौँ न त। मोबाइल चलाउँछु हामीहरू त हामीहरूको आँखा खराब हुन्छ, फुटबल खेल्छु त हामीहरूको सेहत राम्रो हुन्छ। अर्को स्कुलको दिदीहरू पनि आएर कति बोलबात गर्नुहुन्छ, अनि त्यो पछि गुरुहरू पनि के सिकाउनुहुन्छ, जस्तो फुटबललाई कस्तो हान्ने, गोल पास गर्ने, त्यो सबै सिकाउनुहुन्छ। खेल्न सिक्यौँ होइन, म्याक्सिमम् टाइम्स अनि हामीले यहाँ आफ्नो नयाँ साथी बनाउन सिक्यौँ, अरूसित कुरा गर्न सिक्यौँ र अरू स्कुलसित हामीले कम्युनिकेट गऱ्यौँ। फुटबल खेल्न सिकाउनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ र थ्रो फाल्न के फुटबलको बारेमा सिकाउनुहुन्छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको सामुदायिक उत्तरदायी कमिटीले एन्फा फुटबल क्लिनिक अन्तर्गत पहुँच नपुगेका क्षेत्रबाट पहुँच नपुगेका बालबालिकालाई फुटबलमा पहुँच पुर्याउने उद्देश्यले फुटबल क्लिनिक सञ्चालन गरेको हो। 12 वर्षदेखि 14 वर्ष उमेर मुनिका बालबालिकाहरू गरी कुल 160 जना बालबालिकालाई हाल सहभागिता गराइएको छ। मध्य प्रदेशका पिछडिएका 8 जिल्लाका 12 स्थान र कर्णाली प्रदेशका 6 जिल्लाका गरी 18 युनिटमा यो फुटबल खेल अभ्यास गराइँदैछ। 1 युनिट दिने कुरा आएको थियो तर बच्चाहरूको यहाँ यति नै उत्कृष्ट छ कि त्यो भएर हामीले रिक्वेस्ट गरेर 2 युनिट मागेर 160 जना बच्चाहरूलाई 1 हप्ता कन्टिन्यू उसलाई प्र्याक्टिस गराउने, खेलाउने अनि उनीहरूको नास्ताको व्यवस्था पनि हामीले राख्दैछौँ। आउने दिनमा पनि बालबालिकाहरूलाई विभिन्न किसिमका खेल अभ्यासमा सहभागी गराइयो भने खेलको माध्यमबाट देशको नाम उचो राख्न बेर लगाउँदैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठको साथमा माधुरी महतो, बिरगन्ज पर्सा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।